स्वागत छ विश्व अपडेटको नयाँ भिडियो एपिसोडमा। आजको यस भिडियोमा हामीहरूले तपाईहरुलाई फेसबुकमा हुनुपर्ने एकदम महत्त्वपूर्ण सेटिङहरु हजुरले अनिवार्य रूपमा गर्नेको हुनुपर्छ, नभए तपाईको फेसबुक जति बेला पनि ह्याक हुन सक्ने सम्भावना धेरै हुन्छ। तपाईको फेसबुक कसले कहाँबाट चलाइरहेको छ भन्ने पनि हजुरले यहाँबाट हेर्न सक्नुहुन्छ र त्यो चलाइरहेको छ भने हजुरले तत्काल त्यसलाई बन्द गर्नुपर्ने हुन्छ। तसर्थ यो भिडियोलाई हजुरले अन्तिमसम्म हेरेर हजुरले सम्पूर्ण सेटिङहरु फेसबुकमा गर्नुभयो भने तपाईको फेसबुक ह्याक हुने समस्याबाट केही हदसम्म छुटकारा पाउन सक्नुहुन्छ। त्यसको लागि हजुरले सिम्पली हजुरले आफ्नो फेसबुक एकाउन्टलाई ओपन गर्नुपर्ने हुन्छ। फेसबुक एकाउन्ट ओपन गरिसकेपछि हजुरले यस्तो खालको इन्टरफेसमा आउनुहुन्छ। यहाँ आइसकेपछि हजुरले सिम्पली यो आइकनमा हजुरले क्लिक गर्न सक्नुहुन्छ। यो आइकनमा क्लिक गरिसकेपछि हजुरले सिम्पली यहाँ के भेट्नुहुन्छ त सेटिङको एउटा अप्सन भेट्नुहुन्छ। यसमा सिम्पली यो हजुरले फेरि यो सेटिङको अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। सेटिङमा जानुहोस्। सेटिङमा गइसकेपछि हजुरको यहाँबाट सम्पूर्ण सेटिङहरु यहाँ हजुरले देख्दै हुनुहुन्छ। यहाँबाट हजुरले स्क्रोल डाउन गरेर अलिकति तल हजुरले यहाँ देख्दै हुनुहुन्छ सेक्युरिटी एन्ड लगइन भन्ने अप्सनमा आउनुहोस्। यसमा आइसकेपछि हजुरले यसमा क्लिक गरेर पर्ने हुन्छ। त्यसपछि हजुरको एकाउन्ट कहाँबाट खोलिएको छ भनेर हजुरले सम्पूर्ण डिटेलहरु यहाँबाट देख्न सक्नुहुन्छ। सी अलमा गएर हेर्नुभयो भने सम्पूर्ण डिटेलहरु हजुरले कहाँबाट लगइन भएको छ भन्ने कुराहरु यहाँबाट देख्नुहुन्छ। मेरो एकाउन्ट अहिले म काठमाडौँमा छैन, म बुटोलमा हुँदा पनि पोखराबाट लगइन भएको छ, काठमाडौँबाट लगइन भएको छ, ठिमीबाट लगइन भएको छ। यसरी हजुरले देख्न सक्नुहुन्छ। अहिले विन्डोज पीसी काठमाडौँबाट पनि लगइन भएको छ, तर म अहिले काठमाडौँ नगएको पनि धेरै भइसक्यो। यसरी हजुरको एकाउन्ट सेक्युर छैन भन्ने बुझ्नुहुन्छ यसरी हेर्दाखेरि। त्यसपछि हजुरले सिम्पली ब्याक आउनुहोस्। त्यसपछि हजुर के गर्न सक्नुहुन्छ त जुन ठाउँबाट हजुरको एकाउन्ट ओपन भएको छ त्यसको थ्री डटमा क्लिक गर्नुपर्ने हुन्छ। थ्री डटमा क्लिक गरिसकेपछि हजुरले यहाँ एउटा अप्सन देख्दै हुनुहुन्छ सेक्युर एकाउन्ट गर्न सक्नुहुन्छ। हजुरले यहाँबाट सेक्युर एकाउन्ट गर्न सक्नुहुन्छ। सेक्युर एकाउन्ट आइसकेपछि हजुरले यहाँ कुन स्टेप दिन्छ त्यो हजुरले स्टेप पूरा गर्नुभयो भने हजुरको यहाँबाट सिम्पली के गर्न सक्नुहुन्छ त हजुरको एकाउन्ट ह्याक हुनबाट बचाउन सक्नुहुन्छ। त्यो नगरे पनि हजुरले यहाँबाट के गर्न सक्नुहुन्छ त भन्दा हजुरले सिम्पली चेन्ज पासवर्डमा आएर हजुरले पासवर्ड पनि यहाँबाट चेन्ज गर्नुभयो भने हजुरको यो फेसबुक एकाउन्ट ह्याक हुनबाट धेरै बचाउन सक्नुहुन्छ। पासवर्ड चेन्ज गर्दाखेरि हजुरले स्ट्रङ पासवर्ड राख्नुभयो भने केही हदसम्म पनि हजुरले सेभ गर्न सक्नुहुन्छ। त्यसपछि हाम्रो मेन सेटिङ के हुन्छ भन्दा हजुरले यहाँ एउटा देख्दै हुनुहुन्छ युज टु फ्याक्टर अथोराइजेसन भनेको छ। यसमा हजुरले गर्नुभयो भने यहाँबाट हजुरले टु स्टेप भेरिफिकेसन गर्नुभयो भने हजुरको एकाउन्ट अरू कसैले पनि लगइन गर्दाखेरि हजुरको मोबाइलमा नोटिफिकेसन आउने गर्छ। त्यसपछि हजुरले यसमा के गर्नुपर्ने हुन्छ त यसमा अथोराइजेसन एप्स हजुरले डाउनलोड गरेर पनि गर्न सक्नुहुन्छ। अथवा हजुरले कसैले लगइन गर्नुभन्दा पहिले हजुरको मेसेज आओस् भन्न चाहनुहुन्छ भने यसलाई हजुरले मेसेजमा हजुरले टेक्स्ट मेसेजमा हजुरले यसलाई सिम्पली टिक गरेर कन्टिन्यू गर्न पनि सक्नुहुन्छ। अनि सेक्युरिटी कीमा गएर हजुरले जुन चाहिँ एउटा हजुरले जुन सेक्युर लाग्छ त्यसलाई हजुरले यहाँबाट बनाउन सक्नुहुन्छ र सिम्पली कन्टिन्यू गरिदिनुहोस्। हामीलाई के लाग्छ भन्दा यो तपाईले सबभन्दा राम्रो काम भनेको अथोराइजेसन एप्लिकेसनबाटै हजुरले गर्नुभयो भने एकदम तपाईको एकाउन्ट सेक्युर हुन्छ। त्यो एकाउन्ट हजुरले गुगल प्ले स्टोरबाट डाउनलोड गर्नुपर्ने हुन्छ। गुगल प्ले स्टोरमा हजुरले देख्नुहुन्छ एउटा गुगल एथोराइजेसन भनेर यो एउटा एप्लिकेसन छ। यसलाई डाउनलोड गर्नुपर्ने हुन्छ। यसको डाउनलोड गरिसकेपछि हजुरले सेटिङ गर्नको लागि हजुरको दुईटा डिभाइस हुनुपर्ने छ। हजुरले हजुरले के गर्नुपर्ने हुन्छ त पहिला फेसबुक अथवा एउटा डिभाइसमा हजुरले यो खोल्नुपर्छ अनि अर्को डिभाइसमा फेसबुक खोलेर यहाँ कोड आउँछ। त्यो कोडलाई हजुरले राख्नुभयो भने जति बेला पनि हजुरले फेसबुक लगइन गर्दाखेरि यो कोड हजुरले युज गर्नुपर्ने हुन्छ। यो गर्दाखेरि एकदम सेक्युर हुने गर्छ। तर जो झन्झटिलो पनि छ तसर्थ तपाईले के गर्नु भन्दा हजुरले यसमा टेक्स्ट मेसेजलाई हजुरले चुज गर्नुभयो भने एकदम सजिलो पनि हुन्छ। कहिले लगइन गर्दाखेरि हजुरकोमा एउटा कोड आउँछ। त्यो कोडलाई हजुरले मेसेजमा आइसकेपछि यहाँबाट राखिदिनु भयो भने तपाईले बल्ल सिम्पली लगइन गर्न सक्नुहुन्छ। आजको भिडियोमा यति नै साथीहरु। यो हजुरले सेटिङ गर्नुभयो भने हजुरको फेसबुक एकाउन्ट ह्याक हुनबाट एकदम बच्न सक्छ। त्यसर्थ यो हजुरले सेटिङ गर्नुपर्ने आवश्यकता हुन्छ। अहिलेलाई बाइ।